एउटै देशभित्र नेकपा एमालेका नेता र कार्यकर्ताहरू जान पनि नपाउने, कुनै कार्यक्रम गर्न नपाउने हो भने के यो देशमा तराईका केही मात्रै मानिसहरू छन् त्यस्तो भन्न सक्ने कि अरू सबैले त्यो भन्न नसक्लान्? किराँत क्षेत्रमा, थारुवाड क्षेत्रमा, मगर क्षेत्रमा, गुरूङ क्षेत्रमा, नेवार क्षेत्रमा कहीँ पनि त त्यो स्थिति लागू हुन सक्छ। नेकपा एमाले फेरि त्यही सप्तरीमा पनि छ, अर्कोले तिनीहरूलाई त्यही किसिमले भन्यो भने के हुन्छ? त्यसबाट यो सबै जो व्यथिति भएको छ त्यो व्यथिति बन्द गर्न पर्यो भन्ने कुरा हामीले आफ्नो तर्फबाट आफ्नो कुरा राख्यौं। हाम्रो मेची महाकाली कार्यक्रम अगाडि बढ्छ र त्यसको सुरक्षा सरकारले गर्नुहुन्छ। तराईमा पनि जानुहुन्छ तपाईँहरू? तराईमा फेरि जानुहुन्छ तपाईँहरू? जान्छौँ, फेरि जान्छौँ। 27 गतेदेखि हाम्रो कार्यक्रम फेरि अगाडि। अरे प्रधानमन्त्रीले देश एकदम संकटपूर्ण अवस्थामा छ, समर्थनै फिर्ता लिन्छु भनिरहेका छन्। यसको समाधान गर्नको निम्ति हामी सबै सँगै बसौँ, छलफल गरौँ भनेर भन्नुभएको छ। त्यसको निम्ति चाहिँ हामी छलफल गर्न तयारै छौँ। हाम्रो नेताहरू मधेस मोर्चाले तपाईँलाई थाहा छ अल्टिमेटली चुनावको निम्ति फिर्ता लिनुपर्छ भनेर तपाईँहरू त्यसको सहमत हुन सक्नुहुन्छ? कसको निम्ति फिर्ता लिने? महन्त ठाकुरको निम्ति फिर्ता लिने, राजेन्द्र महतोको निम्ति फिर्ता लिने, उपेन्द्र यादवको निम्ति फिर्ता लिने, कि त्यो ठाउँका जनताको निम्ति फिर्ता लिने? यो स्थानीय तहको निर्वाचन नेपालका सबभन्दा तल्लो तहका जनसमुदायको अधिकार लोकतन्त्र त्यहाँ बहाली गर्नको निम्ति हुँदैछ। त्यो फिर्ता लिने भनेर भनेको देशलाई निरङ्कुशतातर्फ लैजाने हो र आतंकतर्फ लैजाने हो। त्यसको पक्षमा हामी हुने, त्यसलाई समर्थन गर्ने भन्ने कुरा त आउँदै हुन सक्दैन। हामीले भन्यौँ दृढतापूर्वक सरकार अगाडि बढोस्, निर्वाचन सम्पन्न गर्नको निम्ति निर्वाचन आयोगले कार्यक्रम घोषणा गरोस्, हामी निर्वाचनमा भाग लिन्छौँ। निर्वाचनमा भाग लिएर जुनसुकै ठाउँमा हामी निर्वाचन भाग लिन्छौँ, सबै ठाउँमा निर्वाचन भाग लिन्छौँ। तराईका 8 जिल्लाका सदरमुकाम मात्रै होइन, प्रत्येक गाविसमा, प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकामा हामीले चाहिँ भाग लिन्छौँ।